सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौं। गृहमन्त्री आउन थालेपछि कालोपत्रे सडक मरम्मत गरिँदै सम्बन्धी प्रसंगबाट। वर्षौंदेखि अल्पत्र रहेको सडक गृहमन्त्री आउने भएपछि मरम्मत गरिँदैछ। गृहमन्त्री बालकृष्ण खान आउने भएपछि 3 वर्षदेखि अल्पत्र रहेको सडकको हतार हतारमा मरम्मत गरिँदैछ। जिल्लाको बोदे बर्साई नगरपालिकाको 2 पुलको उद्घाटन गर्न गृहमन्त्री आउने भएपछि हुलाकी सडक अन्तर्गत बोदे बर्साई बजारमा लगभग 100 मिटर सम्पन्न हुन नसकेको सडकको मरम्मत गर्ने कार्य हतारमा भइरहेको स्थानीयले बताएका छन्। बोदे बर्साई नगरपालिका 5 मा रहेको खडग नदी पुल, वडा नम्बर 3 को कुश मुहारको पुल र बलान बिरग गाउँपालिका 1 मा रहेको बलान नदीको उद्घाटन गर्न गृहमन्त्री आउन लागेपछि सडक मरम्मत सँगै सरसफाई गरी चिटिक्क पारिँदैछ। यही बाटोबाट प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिहरूको आगमन हुने भएकोले सडक मरम्मत गर्ने कार्य हतारमा भइरहेको स्थानीय उमेश शाहले बताउनुभयो। जनयुद्ध तथा मधेस आन्दोलनमा ज्यान गुमाएका शहीद परिवारलाई मध्य प्रदेश सरकारले नगद सहित सम्मान गरेको छ। बिहिबार महोत्तरीको खैरमारामा आयोजित एक कार्यक्रम बीचमा आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाहले जनयुद्ध तथा मधेस आन्दोलनका 12 जना शहीद परिवारलाई जनही 1 लाख रुपैयाँ नगद सहित सम्मान गरेका छन्। मन्त्री शाहले पहिचान र अधिकार प्राप्तिको आन्दोलनमा शहादत प्राप्त गरेका परिवारलाई 3-3 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने मधेस सरकारको निर्णय अनुसार पहिलो चरणमा 1-1 लाख रुपैयाँ प्रदान गरिएको बताउनुभयो। बाँकी रकम दोस्रो चरणमा प्रदान गरिने उहाँले जानकारी दिनुभयो। मधेस आन्दोलन, जनयुद्ध र अरू अधिकार प्राप्तिको आन्दोलनमा गरी यस प्रदेशमा 542 जनाले शहादत प्राप्त गरेको बताउँदै मन्त्री शाहले क्रमिक रूपमा सबैलाई आर्थिक सहयोग प्रदान गरिने जानकारी दिनुभयो। मधेस सरकारले यसअघि मधेस आन्दोलनका शहीद परिवार र घाइतेलाई आर्थिक सहयोग गर्दै आएको छ। जनकपुर धामको धार्मिक तथा ऐतिहासिक स्थल रंगभूमि मैदान 12 बिघा 1 सातादेखि कुरूप बनेको छ। सरसफाई गर्न जनकपुर धाम उपमहानगरपालिकाले कुनै चासो देखाएको छैन। चैत 3 गते 15 दिने मिथिला परिक्रमा जनकपुर धाम आइपुग्दा 12 बिघा मैदानमा बास बसेको थियो, तर सो दिनको फोहरले 1 सातादेखि 12 बिघा मैदान कुरूप भएर हेरिसक्नु भएको छ। जबकि परिक्रमा आउँदा जनकपुर धाम उपमहानगरपालिका कार्यालयले 12 बिघा मैदानमा व्यवसायीबाट जबरजस्ती कर बट्टी असुलेको थियो, तर सरसफाई भने अहिलेसम्म ध्यान दिएको छैन। 12 बिघा मैदान फोहरले कुरूप देखाउँदा बाहिरबाट आउने श्रद्धालु भक्तजन तथा पर्यटक खिन्न हुने गरेका छन्। उनीहरू मार्फत जनकपुर धामको विषयमा नकारात्मक सन्देश जाने गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको भ्रमणमा जाने भएका छन्। यही चैतभित्र प्रधानमन्त्री देउवाको औपचारिक भ्रमण हुने उहाँका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। प्रधानमन्त्री भ्रमणमा जाने निश्चित भएको छ, तर मिति तय भइसकेको छैन। मितिबारे छलफल भइरहेको छ, उहाँले जानकारी दिनुभयो। यसअघि भाइब्रेन्ट गुजरात समिटमा भाग लिन प्रधानमन्त्री देउवा भारत भ्रमण जाने तयारी गरिए पनि कोरोना महामारीका कारण स्थगित भएको थियो। 5औं पटक प्रधानमन्त्री भएपछि देउवाको यो पहिलो भारत भ्रमण हो। अन्त्यका लागि लगानी बढाऊ, जीवन बचाऊ भन्ने नाराका साथ विश्व क्षयरोग दिवस नेपालमा मनाइएको छ। दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले क्षयरोग लाग्न नदिनेतर्फ र लागिहालेमा सहज उपचारको व्यवस्था गर्नेतर्फ सरकार ध्यान दिने बताउनु भएको छ। सन् 2021 को अक्टोबरमा विश्व स्वास्थ्य संगठनले आयोजना गरेको दक्षिण पूर्वी एसियाली स्वास्थ्य मन्त्री स्तरीय बैठकमा नेपालले क्षयरोग मुक्त नेपाल बनाउने प्रतिबद्धता जनाएको थियो। नेपालमा क्षयरोगबाट वर्षेनी 16,000 को मृत्यु हुने गरेको छ। सो अनुसार स्थानीय सरकारको नेतृत्व र स्वामित्वमा 25 वटा स्थानीय तहमा चालू आर्थिक वर्षबाट क्षयरोग मुक्त नेपाल घोषणा अभियान कार्यान्वयनमा आएको थियो। आगामी आर्थिक वर्षमा अरू थप स्थानीय तहमा पनि यो अभियान लागू गर्ने र आगामी 4 वर्षभित्र देशका सबै स्थानीय तहमा अभियान कार्यान्वयनमा ल्याउने प्रधानमन्त्रीको भनाइ छ।
नेपाल ट्रेड युनियन कांग्रेस एनटीयूसीले नेपाली श्रमिकहरूको बृहत्तर हितका लागि विगतमा गरिएको समझदारी कार्यान्वयन गर्न नेपाली कांग्रेससँग आग्रह गरेको छ। एनटीयूसी र कांग्रेस बीच भएको 7 बुँदे समझदारी कार्यान्वयन भए मात्र आम श्रमिकको जीवन स्तर उकास्न सकिने भएकोले सो समझदारीलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजान आग्रह गरिएको छ। एनटीयूसीले अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनले लिएको श्रम नीति आईएलओ अभिसन्धि 87 नेपालको संविधान श्रम ऐन तथा ट्रेड युनियनले निर्दिष्ट गरेको अधिकार कार्यान्वयन गराउन समझदारी गरेको थियो। समझदारी पत्रमा श्रमिक वर्गको जीवन स्तर उकास्न, निशुल्क शिक्षा, स्वास्थ्य र अनिवार्य रोजगारी लगायतका विषयलाई आधारभूत अधिकारको रूपमा सुनिश्चित गर्न र राज्यको स्रोत तथा साधनमा श्रमिकका स्वामित्व सुनिश्चित गराउनु पर्ने उल्लेख छ। यस्तै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण श्रमिकलाई सामाजिक सुरक्षा प्रदान गर्न, वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई निर्वाचनमा मताधिकारका लागि पहल गर्न, कांग्रेसका सबै संरचनामा कम्तीमा 1 महिला र 1 पुरुष श्रमिक प्रतिनिधित्वको लागि वैधानिक प्रबन्ध मिलाउन समझदारी भएको थियो। यस्तै राज्यको नीति निर्माण प्रक्रियाका सबै तहमा कम्तीमा 10% श्रमिक प्रतिनिधित्व सुनिश्चित गर्न, श्रम क्षेत्रमा देखिएका द्वन्द्व न्यूनीकरण गर्न, असल औद्योगिक सम्बन्ध स्थापित गर्दै उद्योग मैत्री वातावरण बनाएर उत्पादकत्व र रोजगारी वृद्धिका लागि उचित पहल गर्ने र यसका लागि सामाजिक संवाद र सामूहिक सौदाबाजीको प्रक्रियालाई प्रभावकारी बनाउने समझदारी भएको थियो। आयोजित पत्रकार सम्मेलनमा ट्रेड युनियन कांग्रेसका कार्यवाहक अध्यक्ष महेन्द्र प्रसाद यादवले सरकार र राजनीतिक दलहरू श्रमजीवीहरूको भविष्यप्रति संवेदनशील हुन नसकेको आरोप लगाउनुभयो। इच्छा शक्तिको धेरै आवश्यकता पर्छ। संसारमै हामीले हेर्ने हो भने सुरुको अवस्थामा धेरै हिस्ट्री हेर्दाखेरि डेभलप हुँदै गयो। पहिले सुरुको अवस्थामा जति पनि अहिले हामी धनी मुलुकहरू हेरिरहेका छौँ तिनीहरूले एउटा क्राइसिस हुँदाखेरि यसलाई कसरी म्यानेज गर्ने र त्यसपछि कसरी लिबरलाइजेसन गर्ने भन्ने हिसाबले उनीहरू अगाडि बढ्दै गयो। जति उनीहरू अगाडि बढ्दै गयो अनि पछि आएर के छ भने आईएलओले के छ भने आईएलओको ठुलो कन्सर्न रह्यो। आईएलओको के छ भने सोसल जस्टिसको यो सोसल सेक्युरिटी भन्ने कोर विषय हो, धेरै ठुलो कन्सर्न रह्यो। कन्सर्न रहिसकेपछि त्यहाँ आईएलओ कन्भेन्सन 102 र रिकमेन्डेसन 202 त्योभन्दा पनि पहिले चाहिँ धेरै कन्भेन्सन र रिकमेन्डेसनहरूको यो टोटल एउटा एकीकृत रूप हो। यो ल्याइसकेपछि अनि यी कम्पोनेन्टको आधारमा हामीले के छ भने यहाँ हामीले 2 दशकदेखि सङ्घर्ष गर्दा निश्चित साँच्चै भन्ने हो भने तपाईहरुले जान्नु पनि हुन्छ। आदरणीय हाम्रो पूर्व अध्यक्ष लक्ष्मण बहादुर बस्नेतले के छ भनेपछि 2 दशक अघिदेखि नै सामाजिक सुरक्षा हुनुपर्छ भनेर चाहिँ लाग्यो। पछि हामी अरू युनियनहरू अरू जति पनि सोशल पार्टनर्सहरू छ त्यसलाई पनि हामी एकीकृत गरेर के छ भने सङ्घर्ष गर्दा गर्दै हामीले ऐन पायौँ। त्यो ऐन चाहिँ महँगो थियो। कसरी महँगो थियो भनेपछि हामीले त्यसको लागि केही लचकतालाई स्वीकार्यो। रोजगारदाताहरूले सामाजिक सुरक्षामा सहमति नहुँदाखेरि उनीहरूले हामीले केही लचकता चाहियो र हामीलाई के भन्यो त्यतिकै नै के छ भने सामाजिक सुरक्षा चाहियो। दुर्भाग्यवश हामी सँगै बसेर सहमति गरेका छौँ र यो सहमतिको डकुमेन्ट के छ भनेपछि जब कार्यान्वयन हुन्छन् अनि श्रम ऐनका जस्तै महासचिवले उल्लेख गर्नु 145 लगायतका विषयहरू जुन कमजोर पाटोहरू छन् त्यसमा मात्रै खेल्ने र इमानदार नहुँदाखेरिको स्थितिमा के छ भने समस्या पर्यो। त सरकार पनि त्यति इमानदार हुन सकेको छैन स्थिति अहिलेसम्म र रोजगारदाता पनि इमानदार हुन सकेको छैन। निश्चित रूपमा के छ भने यसको लागि चाहिँ हामीले किनभने यत्रो लचकता दिइसकेपछि यसमा फुल पेजमा हाम्रो के छ भनेपछि लबिङ पनि हुन्छ, एडभोकेसी पनि हुन्छन्, प्रेसर पनि हुन्छ र आवश्यक पऱ्यो भने हामी अभियान चलाएर पनि जान्छौँ। र एनटीयूसी बैठकले संविधानदेखि सबै पार्टीका प्रमुख नीति समाजवाद भए पनि कार्यक्रम भने त्यसको विपरीत हुने गरेको निष्कर्ष निकालेको महासचिव योगेन्द्र कुमार कुँवरले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोड सेडिङ नहुने बताउनु भएको छ। बिहिबार पत्रकार सम्मेलन गरेर उहाँले औद्योगिक सहित कतै पनि लोड सेडिङ नगर्ने बताउनुभयो। लोड सेडिङ हुन लागेको हल्ला चलेको छ उहाँले भन्नुभयो, तर हामी नेपालमा लोड सेडिङ हुन दिँदैनौँ। भारतमा ऊर्जा सङ्कट आएपछि नेपालमा पनि यसको असर परेको भन्दै उहाँले केही समयका लागि महसुल बढाएर भए पनि नियमित विद्युत दिने बताउनुभयो।
अहिलेको समयमा 350 मेगावाट विद्युत भएमा सिस्टम चल्ने भन्दै जेठमा समस्या स्वतः अन्त्य हुने जानकारी दिनुभयो। घिसिङका अनुसार जेठमा तामाकोशी सहितको हाइड्रो पावरबाट विद्युत उत्पादन हुँदा विद्युत प्रवाहमा समस्या नहुने बताउनुभयो। 10 अरबको हाराहारीमा पुग्छ होला। लास्ट इयर त्यो चाहिँ करिब 25-26 अरबको हाराहारीमा इम्पोर्ट थियो। यसपालि हाम्रो त्यो इम्पोर्ट हुँदैन, यो 2-3 महिना मात्रै हो। त्यही हुनाले यो लोड सेडिङै हुन थाल्यो कि भन्ने जुन किसिमले बाहिर चाहिँ आएको छ, लोड सेडिङ हुँदैन। लोड सेडिङ हुन हामी दिँदैनौँ। तर यो इन्डस्ट्रीलाई यही प्राइस चाहिँ रहिरह्यो, अझ योभन्दा 20 रुपियाँ 30 रुपियाँ भइरह्यो भने हामीले 35 दिनको क्यालकुलेसन गरेका थियौँ। यदि हामीले 1500 रुपियाँ 20 रुपियाँ नै तिर्नु पर्यो 35 दिनलाई भने कति प्राधिकरणलाई इफेक्ट पर्छ त भनेर क्यालकुलेसन गर्दाखेरि करिब 8 अरब एडिसनल हामीले कस्ट पे गर्नुपर्ने रहेछ। 8 अरब। र एक दिनमा आज मैले विद्युत प्राधिकरणले हामीले चाहिँ जुन प्राइस कोड गरेको छ त्यसमा चाहिँ करिब 20-22 करोड चाहिँ एक दिनमा हामीलाई एडिसनल कस्ट बेहोर्नुपर्छ। अब त्यति गरेर पनि हाम्रो इन्डस्ट्रियल ग्रोथ चाहिँ इन्डस्ट्रीलाई इफेक्ट नपरोस् भनेर हामीले सपोर्ट, किनभने हामीले 2 रुपियाँमा पनि किनेका छौँ, 2 रुपियाँ 50 पैसामा पनि किनेका छौँ। अस्ति हामीले राति 1 रुपियाँ 90 पैसामा पनि किने हो र एभरेज प्राइस हाम्रो 3 रुपियाँ पनि परेकै हो र वर्षभरिको एभरेज गर्दाखेरि हामीलाई 5-6 रुपियाँ पर्ला। तर सर्ट पिरियडमा हामीलाई महँगै भए पनि इन्डस्ट्रीलाई सपोर्ट गरौँ भन्ने हिसाबले हामीले त्यो स्ट्राटेजी ल्याएका छौँ। तर लामो समयसम्म हामीले सक्दैन त्यो। हामीले चाहिँ सरकारलाई पनि र अघि भर्खरै पनि हामीले एफएनसिसिआई सिएनआईदेखि लिएर यो चाहिँ सिमेन्ट इन्डस्ट्रीका र आइरन इन्डस्ट्रीका सबैलाई बोलायो, उद्योगी साथीहरूलाई बोलाएर भर्खर मिटिङ सकेर आएको। र यस्तो क्राइसिसको बेलामा तपाईँहरूले पनि चाहिँ सपोर्ट गरिदिनु पर्यो, किनभने यो प्राइस जुन किसिमले हाइक भएको छ त्यो अवस्थामा हामीले कहाँबाट चाहिँ कसरी चाहिँ कोअपरेट गर्न सकिन्छ भने उहाँहरूसँग छलफल भएको छ, एकदम पोजिटिभ छलफल भएको छ। श्रीलङ्कामा करिब 7 घन्टाको लोड सेडिङ डिक्लेयर गरेको छ। अब चाहिँ टाटाले इन्डियामा चाहिँ यो कोलको सर्टेजको कारणले 1-2 दिनको लागि मात्रै कोल बाँकी छ र 1 देखि 2 दिन मात्रै बाँकी, 20 दिन स्टक हुनुपर्नेमा त्यो भएको हुनाले टाटाले चाहिँ दिल्लीमा लोड सेडिङ हुनसक्छ, लोड कर्टलमेन्ट हुनसक्छ भनेर थ्रेटेन दिइरहेको अवस्था छ। र सेल गर्न सक्यो भने त्यो अपर्च्युनिटी सबभन्दा हाम्रो ठुलो कुरा हो। ठुलो कुरो त्यो अपर्च्युनिटीको रूपमा पनि हेर्नुपर्छ। अहिले सर्ट टर्ममा हामीलाई क्राइसिस भयो भने पनि त्यो हामी म्यानेज गर्छौँ। अहिलेको स्थितिमा हामी चाहिँ नेपालको विद्युत अहिले जुन हिसाबले हामी तामाकोशी आइसकेपछि एकदमै कम्फर्टेबल पोजिसनमा थियौँ। तामाकोशी 456 मेगावाट अहिले पनि चल्छ बेलुका राति, तर तामाकोशी चलाउनलाई हामीले केही इम्पोर्ट गरेर राति त्यो पानी फिल गर्नुपर्छ। बेस लोड अहिलेको बेस लोड भनेको 1150 मेगावाट जति छ मिनिमम लोड। त्यो भएको हुनाले अहिले हामी केही प्रोजेक्टहरू 200 मेगावाट जतिको प्रोजेक्ट असारसम्ममा आउँदैछ, थप प्रोजेक्टहरू आउँदैछ र त्यो गर्दाखेरि 2300-2400 मेगावाट हाम्रो यसपालिमा चाहिँ जेनेरेसन क्यापासिटी हुन्छ। पोजिटिभली त्यसको चाहिँ रिभ्यू गरिराख्नु भएको छ। हामीलाई लाग्छ यो वर्ष अस्ति जेएसी मिटिङमा पनि यो कुरा भएको छ र उहाँले पोजिटिभली यो ड्राई सिजनभन्दा अगाडि यो कुराहरू क्लियर हुन्छ भनेर हामीलाई चाहिँ यो कमिटमेन्ट दिनुभएको छ। यो आर्थिक वर्षको असारदेखि नेपालले 500 मेगावाट विद्युत निर्यात गर्न सकिने भन्दै घिसिङले अहिले देखिएको समस्या अल्पकालीन रहेको बताउनुभयो। यस्तो समस्या सधैँ नदेखिने भन्दै उहाँले लोड सेडिङ नहुने दोहोर्याउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय चुनाव मात्रै नभई आगामी सबै चुनावमा अहिलेकै गठबन्धन यथावत रहने बताउनु भएको छ। गृह जिल्ला चितवन पुग्नुभएका दाहालले भरतपुर विमानस्थलमा आगामी 3 तहका चुनावमा गठबन्धन एक भएर चुनाव लड्ने बताउनुभयो। कांग्रेसका केही व्यक्ति एक्लै चुनावमा जानुपर्ने पक्षमा रहे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसो
नभनेको भन्दै सत्ता साझेदार एक भएरै चुनावमा सहयात्रा गर्ने बताउनुभयो। चितवनका कांग्रेसीहरूले भन्दैमा नहुने भन्दै उहाँले चितवनमा पनि चुनावी गठबन्धन हुने दावी गर्नुभयो। आफ्नो निर्वाचन क्षेत्रमा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुनुभएका दाहालले माडी स्थित कुसुम खोलाबाट विस्थापित चेपाङका लागि बनाइएको कुसुम खोला नमुना चेपाङ बस्तीको उद्घाटन पनि गर्नुभएको छ। कुसुम खोला, भालु खोला र अन्य भित्री चेपाङ बस्तीमा विस्थापित र हस्तान्तरित भएका चेपाङको निम्ति सो स्थानमा निर्वाचन क्षेत्र विकास कोषबाट नमुना चेपाङ बस्ती कार्यक्रम अनुसार 41 घर परिवारको आवास निर्माणको काम पूरा भएको हो। कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले चेपाङ बस्तीलाई सहकारीको माध्यमबाट आत्मनिर्भर बनाउनका लागि पर्ने प्रतिबद्धता जनाउनुभयो। यहाँका सचेत युवाहरू यो प्रक्रियामा सक्रिय हुने विश्वास मैले लिएको छु र मेरो तर्फबाट हुने सबै सहयोग रहनेछ भन्दै फेरि एकचोटि यो प्रतियोगिताको पूर्ण सफलताको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। सबै यो प्रक्रियामा संलग्न अगुवाहरू, प्रशिक्षकहरू र खेलाडीहरू सबैलाई पनि स्वस्थ प्रतिस्पर्धाको निम्ति, अनुशासित प्रतिस्पर्धाको निम्ति र सफलताको निम्ति हार्दिक शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अध्यक्ष दाहालले चितवनका सबै क्षेत्रको विकासका लागि आफूले पहल गरिरहेको कुरा स्थानीयलाई राम्ररी थाहा भएको पनि बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला र यौनजन्य हिंसा अन्त्यका लागि छुट्टै संयन्त्र आवश्यक भएको बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित यौनजन्य हिंसा सम्बन्धी नीतिगत छलफल कार्यक्रममा उहाँले महिला र यौनजन्य हिंसा अन्त्यका लागि भूमिका खेल्ने गरी संयन्त्र निर्माणका लागि केही तयारी समेत गरेको बताउनुभयो। मन्त्रालयमा बजेट अभावका कारण यस क्षेत्रमा सोचे जति काम गर्न नसकिएको उहाँले बताउनुभयो। महिला र यौनजन्य हिंसा अन्त्यका लागि पहल गर्न उच्च ओहदामा रहेका महिलाहरूले नै सहयोग नगरेको मन्त्री रेग्मीको भनाइ छ। महिला र यौन हिंसा अन्त्यका लागि आगामी नीति तथा कार्यक्रम समेट्ने गरी महिला सम्बन्ध निकायसँग पनि उहाँले सुझाव पनि माग गर्नुभयो। सदनमा 3 पटक निष्क्रिय भइसकेको यौनजन्य हिंसा सम्बन्धी अध्यादेशलाई आगामी अधिवेशनको सुरुमै अघि बढाएर दफावार छलफल गरेर सुझाव सहित मात्र पारित गर्न पहल गर्ने बताउनुभयो। सबै पार्टीका महिला मिलेर काम गरिरहेका छौँ। त्यसमा भन्दा एउटा कुरो के भने जो पोजिसनमा हामी पुग्छौँ त्यो पोजिसनमा पुग्ने महिला पनि, महिलाको दिमागमा पनि महिलाका प्रति के गरौँ भन्ने भावना हुनै पर्छ। त्यो भावना पलाउनै पर्छ। इन्दिरा गान्धी हुनुहुन्थ्यो प्रधानमन्त्री, जति बेला भारतका सबै महिला त इम्पावर भएको थिएन नि। कति धेरै अन्याय थियो त्यो ताका। इन्दिरा गान्धी प्रधानमन्त्री भइरहने समयको अध्ययन गरौँ, खै कतै महिलालाई चाहिँ हुन्थ्यो। त्यस कारणले अब 1-2टा महिलाहरू मात्रै माथि पुगेर पनि हुँदैन। यो त तलदेखि ग्रासरुटदेखि डोको बोक्ने मान्छेलाई, महिलालाई कसरी चाहिँ इम्पावर गर्ने भनेर डोको बोक्ने महिलाको पिक्चर सम्झेर के अरे चाहिँ बल्ल हामीले कर्णालीका महिलाको पिक्चर सम्झेर बल्ल हामीले चाहिँ हर ठाउँमा पुग्नेले, अदालतमा पुग्ने महिलाले, राष्ट्रपति उपराष्ट्रपति हुने महिलाले, मन्त्री हुने महिलाले, हरेकले हर ठाउँमा आयोगमा पुग्ने महिलाले, हर ठाउँमा हामीले त्यो दृष्टिकोण राखेर काम गर्न सक्यौँ भने मात्रै हुन्छ। सबै काम हामी म मन्त्री भए मैले पनि केही गर्न सक्दिनँ सबै, तर एउटा 2टा चिज मात्रै गरौँ भन्ने हेतुले म यो मन्त्रालयमा आएको। त्यसमा हुँदाखेरि राख्नु पर्यो भनेर मैले उहाँहरूसँग पनि सुझाव दिएँ। अरू धेरैसँग थोरै मात्रामा 2-4 जना मात्रै बोलाएर मैले त्यो कुरा भनिरहेको छु। महिला आयोगलाई पनि भनेको छु के हो गर्नुपर्ने नीतिमा सुझाव के हो मलाई लिखित दिनुहोस्, तर घरिभित्र लाए अब आजभोलि नै नीतिगत छलफल गर्नु छ। त्यस कारणले यहाँहरूले पनि के अरे चाहिँ यो नीतिमा यो नै ठोस रूपमा समस्या छ, हामी सबैलाई थाहा छ। दैनिक महिला आयोगमा 40 वटासम्म गुनासो
दर्ता हुँदै आएको छ भने देशभर र छिमेकी देश भारत, दुबई, कतार, जापान लगायतका देशबाट समेत गुनासो आउने गरेको छ। तर आफूहरूसँग दण्ड, सजाय र जरिवाना गर्न पाउने हैसियत नभएको छलफलका मध्यस्थ मात्र गर्नुपर्ने अवस्था रहेको भनाइ छ। दण्ड, सजाय र जरिवाना गर्ने हैसियत भएको निकायले बुलन्द ढङ्गले काम गर्नुपर्ने उहाँले जोड छ। महिला कानुन र विकास मञ्चका कार्यकारी निर्देशक तथा अधिवक्ता सबिन श्रेष्ठले यौन जनहिंसा सम्बन्धी अध्यादेशलाई संसदमा छलफल गर्न जरुरी रहेको आगामी अधिवेशनमा छलफल गर्न माग गर्नुभयो। 3 पटक निष्क्रिय भइसकेको अध्यादेश जस्ताको त्यस्तै भन्दा पनि परिमार्जनसहित नयाँ विषयलाई सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। आधुनिक समाजमा हुने महिला र यौनजन्य हिंसाको विषयलाई उठाउनुपर्ने उहाँको जोड छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीति प्रतिवेदन सर्वसम्मतले पारित गरेको छ। बबरमहलमा बसेको केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकले अध्यक्ष ओलीको राजनीति प्रतिवेदन सर्वसम्मतले पारित गरेको प्रसार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले स्थानीय तह निर्वाचनमा पार्टीलाई पहिलो बनाउनको लागि तयारी गर्नेछ। बैठकले 11वटा कार्यसूचीलाई सर्वसम्मतले पारित गरेको छ भने केही विभागहरू गठन भएको रिजालले बताउनुभयो। बाँकी विभागलाई पूर्णता दिनका लागि प्रमुख र उपप्रमुखलाई जिम्मेवारी दिने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै बैठकले स्थानीय तह निर्वाचनको मापदण्ड पनि तय गरेको छ। वाडा तहको उम्मेदवारका लागि नगर कमिटिको सिफारिसमा जिल्ला कमिटिले निर्णय गर्नेछ भने गाउँपालिका र नगरपालिकाको उम्मेदवारका लागि जिल्ला कमिटिको सिफारिस प्रदेश कमिटिले निर्णय गर्नेछ। र आफूलाई कम्युनिस्ट क्रान्तिकारी नेता कार्यकर्ताका रूपमा स्थापित गर्न निर्देशन दिनुभएको छ। नेकपा एमालेसँग विचारका हिसाबमा, संगठनका हिसाबमा, दृष्टिकोणका हिसाबमा प्रतिस्पर्धा गर्ने राजनीतिक दलहरू छैनन्। तथापि गठबन्धनका नाममा पार्टीको मनोबल कमजोर बनाउने, कार्यकर्ताको मनोबल कमजोर बनाउने कामहरू हुन सक्छन्। त्यसका विरुद्धमा सम्पूर्ण पार्टी पङ्क्ति एकताका साथ अगाडि बढ्नुपर्छ। यस्तो बेलामा पार्टीको अनुशासन, मर्यादा, पद्धति र प्रणालीभित्र रहेर निर्वाचनलाई केन्द्रमा राखेर पार्टी पङ्क्ति परिचालित हुनुपर्छ भन्ने कुरा अध्यक्ष कमलले निर्देशन दिनुभएको छ। वडा कमिटीको सिफारिस, इलाका वा गाउँ कमिटीको नगर वा गाउँ कमिटीको सिफारिस र जिल्ला कमिटीको निर्णय, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख उपप्रमुखको हकमा गाउँ र नगर कमिटीहरूको सिफारिस र जिल्ला कमिटीको पनि सिफारिसका आधारमा प्रदेश कमिटीबाट निर्णय र जाहेर हुनेछ। एकै दिन देशव्यापी रूपमा हामी त्यो काम गर्नेछौँ र त्यसका लागि यही चैत्र 16 गते पार्टीका अध्यक्षले 753वटै पार्टीका प्रतिनिधिहरूसँग भर्चुअल संवाद गर्ने कार्यक्रम पनि हामीले तय गरेका छौँ। पार्टीको केन्द्रीय कार्यालयले त्यो क्यालेन्डर तयार गर्नेछ। हाम्रा तिथिमितिहरूदेखि हामीले गर्नुपर्ने कामहरूको लागि हामी छुट्टै एउटा पार्टीको क्यालेन्डर प्रकाशन गर्नेछौँ र त्यो क्यालेन्डरका आधारमा हाम्रो पार्टी पङ्क्ति परिचालित हुनेछ। त्यसै गरी 9 मा हामीले सचिवालयका बैठकका निर्णयहरूको अनुमोदन गरेका छौँ। यसबीचमा केन्द्रीय सचिवालयका 6वटा बैठकहरू बसेका छन्। तिनीहरूले राष्ट्रिय सभा उम्मेदवारहरूको चयनदेखि विभागहरूको गठन, यसै गरी अरू आवश्यक निर्णयहरू जुन गरेका छन् बैठकहरूले, त्यसलाई हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले ग्रहण गरेको छ र तिनलाई अनुमोदन गरेको छ र पार्टीका रूपमा स्थापित गर्ने गरी। त्यसैगरी महानगरको उम्मेदवारको चयन गर्नका लागि प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले निर्णय गर्नेछ। चैत मसान्तभित्र सबै उम्मेदवारहरूको सिफारिस कमिटीमा भइसक्ने र कम्तीमा पनि 1 महिला सहित 3 जनाको नाम सिफारिस गर्न पनि निर्देशन दिएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि 2 करोड मतपत्र छापिने निर्वाचन आयोगले जनाएको छ। बिहिबार आयोगमा आयोजित पत्रकार सम्मेलनमा सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले स्थानीय तह निर्वाचनका लागि करिब 2 करोड मतदाता छापिने जानकारी दिनुभयो। उहाँले मतदाता भन्दा पनि 10% बढी मतपत्र छाप्न लागि बताउनुभयो। सहायक प्रवक्ता अर्यालका अनुसार 2 करोड मतपत्र छाप्नका लागि 11 करोड रुपैयाँको कागज किनिसकिएको छ। मतपत्र जनक शिक्षा सामग्री केन्द्रले छाप्नेछ। निर्वाचनमा 1 करोड 78 लाख मतदान हुने सक्ने अनुमान आयोगले गरेको छ। तर अन्तिम मतदाता नामावली चैत 13 गते सार्वजनिक हुने उहाँ
सपतले बताउनुभयो। बढाएको छ। 1. निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएका दलहरूमध्ये राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 राजनीतिक दलहरूलाई आयोगको मिति 78/12/2 को निर्णय अनुसार आफ्नो जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण आयोग र निर्वाचन कार्यालयमा मिति 78/12/6 गते भित्र पेश गर्न निर्देशन दिए बमोजिम दलहरूले आयोग र निर्वाचन कार्यालयमा प्राप्त विवरण रुजु तथा भिडान गर्ने कार्य भइरहेको छ। वटा जिल्लाहरूमा हामी सञ्चालन गर्नेछौँ र 7वटै प्रदेशका सदरमुकाममा ती अथवा राजधानीमा ती कार्यक्रमहरू सञ्चालन हुनेछ। यहाँले गर्नुभएको होला। त्यो विषय भनेको निर्वाचन आचार संहिताको एउटा दफासँग सम्बन्धित हो र पत्र छाप्नुपर्ने हुन्छ, किनकि हाम्रो अन्तिम मतदाता नालीमा कायम हुने मतदाता सङ्ख्या करिब 1,77,00,000 हाराहारीमा होला। त्यो चाहिँ आगामी 13 गते आयोगले अन्तिम मतदाता नाली प्रकाशन गरेपछि यकिन हुन्छ र त्यसको करिब 10-15% हामीले थप मतदाता यो मतपत्र चाहिँ छाप्नु पर्दछ। भनेको मतलब विभिन्न कारणहरू जोखिमलाई चाहिँ मध्यनजर गरेर केही बढी मतपत्र छाप्नु पर्दा करिब 2 करोडको सङ्ख्यामा मतपत्रहरू छापिन्छन्। खर्चको कुरामा त यो दुईटा अब आयोगले छाप्न दिने र जनशिक्षा सामग्री अथवा यदि जनशिक्षा सामग्रीसँग भएन भने अर्को छापा संस्थासँग पनि सम्झौता गर्नुपर्ने हुनसक्छ। त्यस्तै निर्वाचन आचार संहिता कार्यान्वयनका सन्दर्भमा देशका विभिन्न 15 स्थानमा कार्यक्रम आचार संहिता सचेतना कार्यक्रम सञ्चालन भइरहेको छ। गायक तथा मोडेल प्रकाश सपुतले आफू समाजबाट परिचित भएर पीर गीत सार्वजनिक गरेको बताउनु भएको छ। पीर गीत सार्वजनिक गरेपछि माओवादी कार्यकर्ताले आफूहरू विरुद्ध शक्ति केन्द्रबाट परिचालित भएको आरोप लगाएपछि उहाँले आफू समाजबाट परिचालित भएको जवाब दिनुभयो। बिहिबार पत्रकार सम्मेलन गरेर उहाँले आफू समाजबाट परिचालित हुने गरेको र अन्य शक्तिले आफूलाई परिचालित गर्न नसक्ने बताउनुभयो। विवादपछि पीर गीतको भिडियो केही दृश्य हटाएर पुनः युट्युबमा अपलोड गरिएको विषयमा गायक तथा मोडेल सपुतले आफूले कसैसँग डराएर गीतको भिडियो डिलिट नगरेको जवाब दिनुभयो। सुरुमा अपलोड गरिएको भिडियोलाई प्राइभेट गर्दै माओवादी युद्धमा होमिएका पात्र देह व्यापारमा संलग्न भएको दृश्य हटाएर पुनः भिडियो अपलोड गरेको गायक सपुतले युद्धमा होमिएका पीडित समूहले चित्त दुखाएपछि आफू सोच्न बाध्य भएको जवाब दिनुभयो। मेरो प्रश्न के जस्तो यो भिडियो जो कन्ट्रोभर्सी आयो नि, अब हामीले तपाईँ प्रकाशजीलाई फोन गर्दा मोबाइल स्विच अफ मेसेन्जरमा दबाब तपाईँलाई प्रेसर कतिको थियो त्यो यो कसरी बस्यो त्यो टाइमिङ यो सम्पर्क एक किसिमले सम्पर्क पिन भनेर कसरी बस्यो त्यो क्षण खासमा चाहिँ मेरो पहिलो उद्देश्य चाहिँ सिर्जना, मैले सुरुमा नि भने नि सकेसम्म सिर्जना नै बोलोस् भन्ने थियो। सिर्जनामाथि चाहिँ त्यति धेरै टिप्पणी नगरौँ। मैले जे भन्न खोजेको त्यो त मेरो दिमागमा त आइहाल्यो नि त, त्यो विचार त आइहाल्यो नि त होइन। सुरक्षाजीले निभाएको पात्र, केशुजीले निभाएको पात्र, सम्झनाजीले गाएको लाइन, लोकेन्द्र सरले निभाएको पात्र, ती सबै त मैले त आफ्नो तर्फबाट 100% गराउने प्रयास गरेको थिएँ नि त। त्यही सिर्जना नै आफैमा पूर्ण होस्, पूर्ण बोलोस् न, म किन बोलिरहने भन्ने खालको चाहिँ थियो। त्यही भएर त्यो समयमा चाहिँ अनि म अलिकति डिस्टर्ब भए, म अलिकति भनौँ न मलाई सानसानो कुराले पनि छुन्छ र म छिट्टो रेस्पोन्स गर्न सक्दिनँ मान्छेहरूलाई चाहिँ, म अलिकति इन्टरभर्ट टाइपको मान्छे पनि हो। त्यसले गर्दाखेरि त्यो 2-4 दिन चाहिँ ठिकै छ, यो विषयमा बहस होस्, एउटा सर्जकले त सिर्जना नै दिने हो नि त, सिर्जना नै बोल्ने हो नि त, त्यसमा चर्चा परिचर्चा भइराखोस्। म आफू पनि त्यो सिर्जनामाथि म आफू पनि एउटा दर्शक भएर सोचिराखौँ, ती समीक्षाहरू हेरिराखौँ, त्यसपछि एउटा विचार निर्माण गरेर तपाईँहरूसँग कुराकानी गरौँला भनेर नै यो एक हप्ता पर्खिएको। भिडियो सम्पादन गरेर पुनः अपलोड गरे पनि आफूले गीत मार्फत दिन खोजेको सन्देश यथावत रहेको उहाँको भनाइ छ।
फ्लोरकल्चर एसोसिएसन नेपालको आयोजनामा बिहिबारबाट ललितपुरमा 23औं पुष्प मेला सुरु भएको छ। एसोसिएसनका महासचिव विश्वमणि पोखरेलले स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने नाराका साथ मेलाको आयोजना गरिएको जानकारी दिनुभयो। पुष्प मेलामा अफिसियल स्टल 4वटा, प्रतियोगितात्मक प्रदर्शनी 2 स्टल 2वटा र व्यावसायिक स्टलका लागि 56वटा सहित जम्मा 62वटा स्टल रहेका छन्। मेलामा मौसमी फूल, कारी बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनखरी, कम्पोट मल, फूलको गानो, बिउ बिजन, ग्रीन हाउस, कृषि औजार, उपकरण, पैकेजिङ सामग्री, सूक्ष्म तथा थोपा, सिंचाई प्रविधि, आधुनिकी खेती प्रविधि र जैविक विषादीका प्रदर्शनी तथा बिक्री कक्ष रहेका छन्। मेलामा पुष्प नर्सरी, पुष्प फर्म, पुष्प तथा पुष्पजन्य आपूर्तिकर्ता कम्पनी, व्यवसायीहरू तथा विभिन्न सङ्घ संस्थाहरूको सहभागिता रहेको छ। मेला आगामी आइतबारसम्म चल्नेछ। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष 78-79 को साउनदेखि फागुनसम्म नेपालको वैदेशिक व्यापारमा निर्यात कुल 1,47,74,60,66,66,000 रुपियाँ बराबरको रहेको छ। भन्सार विभागले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार उक्त निर्यात गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 82.90% वृद्धि भएको। तर नेपालबाट हुने कुल निर्यातको तुलनामा इन्धनको आयात मात्र बढिरहेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। चालू आर्थिक वर्षको सो अवधिमा नेपालमा पेट्रोलियम पदार्थको आयात मात्र 1,76,88 करोड रुपियाँ बराबरको रहेको भन्सार विभागको तथ्याङ्क छ। चालू आर्थिक वर्षको 8 महिनामा डिजल आयात 87,83 करोड 54,62,000 रुपियाँ बराबरको भएको छ। विभागको तथ्याङ्क अनुसार खाना पकाउने एलपी ग्यासको आयात 40,64 करोड 14,58,000 रुपियाँ तथा पेट्रोलको त्यस्तै हवाई इन्धन 7,66 करोड 44,34,000 रुपियाँ तथा मट्टी तेल आयात 88 करोड 85,57,000 रुपियाँ बराबरको भएको छ। महँगीको चापले आयात निर्यात बढेको जानकारहरू औल्याउँछन्। चीनसँगको प्रमुख नाका व्यापारिक भन्सार नाका तातो पानीबाट यस आर्थिक वर्षको माघ मसान्तसम्ममा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भएको छ। माघ मसान्तमा 2,04 करोड रुपियाँ राजस्व सङ्कलन भएको तातो पानी भन्सार कार्यालयका भन्सार अधिकृत नारद गौतमले बताउनुभयो। 82 करोड 64 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा यो लक्ष्यको 247.17% हो। आर्थिक वर्षको 78-79 को असार मसान्तसम्म 1,64 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य लिएकोमा 2,04 करोड रुपियाँ राजस्व उठेको थियो। राजस्व उठे पनि आयात भने सहज नभएको प्रमुख गौतमले बताउनुभयो। सोमबार 2वटा मात्र कन्टेनर भित्रिएको र कहिल्यै आयात शून्य हुने उहाँले बताउनुभयो। नाकाका सञ्चालन गर्न उच्च स्तरीय पहल गर्नुपर्ने उहाँको जोड छ। विक्रम सम्वत 2072 को भूकम्प, बाढी पहिरो तथा कोरोना महामारी पछि नाका सहज रूपमा सञ्चालन हुन सकेको छैन। आयात न्यून रहेको छ भने निर्यात शून्य रहेको गौतमले बताउनुभयो। भूकम्प अघि यस नाकाबाट दैनिक 1.5 करोड रुपियाँसम्म राजस्व वसुली हुँदै आएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा गएको सोमबार दुर्घटना भएको हवाई जहाजको ब्ल्याक बक्स भेटिएको समाचार संस्था सिन्हुवाले जनाएको छ। दुर्घटना भएको हवाई जहाजको 2वटा मध्ये एउटा ब्ल्याक बक्स भेटिएको हो। 132 जना यात्रु बोकेको हवाई जहाज दक्षिण पश्चिम चीनमा गएको सोमबार दुर्घटना भएको थियो। बोइङ 737 हवाई जहाज चीनको ग्वाक्सी क्षेत्रको झाउ शहर नजिकको ग्रामीण क्षेत्रमा दुर्घटना भएको थियो। दुर्घटना लगत्तै उद्धारकर्ताहरू घटनास्थलमा पुगेर खोजी तथा उद्धारका प्रयास गरेका थिए। उद्धारकर्ताहरूले हवाई जहाजको ब्ल्याक बक्स फेला पारेका छन्। हवाई जहाज दुर्घटना हुनुमा मौसम सम्बन्धी कारण नभएको पनि सरकारी अधिकारीहरूले पुष्टि गरेका छन्। घटनास्थलमा पुगेका उद्धारकर्ताहरूले पनि औपचारिक आधिकारिक धारणा घटना बारेमा विस्तृत जानकारी दिएका छैनन्। अफगानिस्तानमा छात्रालाई विद्यालय जान दिने निर्णय रद्द भएको छ। चौतर्फी दबावपछि यसअघि तालिबान सरकारले छात्रालाई विद्यालय जान दिने निर्णय गरेको थियो। तर निर्णय तात्कालका लागि रद्द भएको तालिबान सरकारका प्रवक्ता इनामुल्ला
सामानाङ्गीले पुष्टि गर्नुभएको छ। निर्णय किन रद्द गरियो भन्ने बारेमा सरकारी अधिकारीले खुलाएका छैनन्। सरकारले निर्णय कार्यान्वयन नगर्ने भएपछि विद्यालय जान तयारीमा रहेका छात्रा घरमै बस्न बाध्य भएका छन्। अफगानिस्तानमा तालिबान सरकार गठन भएपछि महिला अधिकार खोसिएको भन्दै अधिकारवादीले निरन्तर आवाज उठाउँदै आएका छन्। दबावका कारण तालिबान सरकारले छात्रालाई अध्ययन, अध्यापन, रोजगारी लगायतका काम गर्न दिने निर्णय गरेको थियो। तर तालिबान सरकार निर्णयबाट पछि हटेकोमा संयुक्त राष्ट्र संघले आपत्ति जनाएको समाचार संस्था एपीएफले जनाएको छ। चीनका विदेश मन्त्री वाङ यी अफगानिस्तान जानुभएको छ। बिहिबार बिहान अफगानिस्तान पुग्नुभएका समाचार संस्था एपीएफले जनाएको छ। गएको अगस्तमा तालिबान समूहको सत्ता कब्जापछि अफगानिस्तान पुग्ने वाङ पहिलो विदेश मन्त्री हुनुहुन्छ। तालिबान सरकारका उच्च अधिकारी अहमद यासिरले चीनका विदेश मन्त्री काबुल आएको जानकारी दिँदै उहाँ इस्लामिक सहयोग संगठनको बैठकमा पनि सहभागी हुने बताउनु भएको खबरमा उल्लेख छ। चीनले अर्को हप्ता अफगानिस्तानमा सहयोग गर्ने बारे छिमेकी देशहरूसँग छलफल गर्न लागेको छ। काबुल भ्रमणका क्रममा विदेश मन्त्री वाङले अफगानिस्तानलाई आर्थिक सहयोग जुटाउने बारे छलफल गर्नुहुनेछ। चीन र अफगानिस्तान बीच 76 किलोमिटर लामो सीमा रहेकोले चीनले अफगानिस्तानबाट आतंकवादी खतरा नहोस् भनेर छलफललाई तीव्रता दिइरहेको छ। अब खेलकुद समाचार। फिफा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा आज नेपाल र थाइल्यान्ड खेल्दैछन्। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपाल फिफा वरियतामा आफूभन्दा माथि रहेको थाइल्यान्डसँग खेल्न लागेको हो। नेपाली फुटबल टोलीले चोनबारीमा घरेलु टोली थाइल्यान्डसँग खेल्न लागेको। यसअघि नेपालसँग खेलको 2 खेलमा थाइल्यान्ड विजय भएको थियो। यस्तै नेपालले थाइल्यान्डको क्लब चोनबारी एएफसीसँग पनि मैत्रीपूर्ण खेल खेल्नेछ। यो खेल आइतबार हुनेछ। एसियन कप छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डनमा रहेका छन्। थाइल्यान्ड फिफा वरियताको 112औं र नेपाल 167औं स्थानमा रहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।